नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनमा सहमतिको प्रयास। आइतबारसम्म गठन हुन सक्ने काङ्ग्रेसको अपेक्षा। काङ्ग्रेसले नमाने पनि नीति तथा कार्यक्रम पारित गराएर बजेट ल्याउने ओलीको दावी। बस्दै नबसी प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि स्थगित। काङ्ग्रेसको अवरोधका कारण राष्ट्रिय सभा बैठक पनि चल्न सकेन। राष्ट्रिय गौरवको आयोजना तराई मधेस द्रुत मार्गको लेन डाँडा स्थित सुरुङ मार्ग छिचोलियो। कोशीका नवनियुक्त मन्त्रीहरूले लिए शपथ। दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय न्यायालय समक्ष इजरायललाई नरसंहारको आरोपको मुद्दा अन्तर्गत रवाफमा भएको आक्रमण रोक्न आदेश दिन आग्रह। इजरायलले आजै जवाफ दिने। र विश्वकप अघि नेपालले दुईवटा वार्म अफ म्याच खेल्ने। 27 मेमा क्यानाडा विरुद्ध र 30 मेमा अमेरिकासँग प्रतिस्पर्धा। अब समाचार विस्तारमा। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरेर सदन अवरोध गर्दै आएको काङ्ग्रेसले सहमतिको प्रयास भइरहेको बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका विषयमा सहमतिको प्रयास भइरहेको बताएका हुन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महतले छानबिन समिति गठनका विषयमा प्रधानमन्त्रीसँग निरन्तर छलफल भइरहेको भन्दै आइतबारसम्म एउटा सहमतिमा पुग्न सकिने बताएका छन्। उनले गृहमन्त्री लगायत अन्य समस्याग्रस्त सहकारीका विषयमा अध्ययन गर्ने गरी समिति बनाउनुपर्ने धारणा राखे। रवि लामिछाने सहकारी प्रकरणमा संलग्न भएको स्पष्ट रहेको भन्दै उनले पावरका भरमा कसैले पनि उन्मुक्ति पाउन नहुने जिक्र गरेका छन्। प्रवक्ता महतले काङ्ग्रेसले उठाएका विषयमा गम्भीर नभएकै कारण लगातार सदन अवरुद्ध हुन पुगेकाले सरकारले अध्यादेशबाट बजेट ल्याउन खोजेको हो कि भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक रहेको बताएका छन्। उनले विपक्षी दलहरूको बैठकले पनि संसदीय छानबिन समितिबाट पछि नहट्ने निर्णय गरेको जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले सरकारबाट हट्नुपर्दाको पीडा सदनमा पोखिरहेको आरोप लगाएका छन्। एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटीका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसले माने पनि नमाने पनि 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गराएर बजेट ल्याएर छाड्ने बताएका छन्। उनले भने काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ। अब समय थोरै छ। आज 4 गते भयो। 15 गतेभित्र नीति तथा कार्यक्रम पास गरेर बजेट पेश गर्नुपर्छ। त्यसकारण काङ्ग्रेसले मान्छ भने मान्छ, मान्दैन भने हामी संसद त चलाउँछौँ। नीति तथा कार्यक्रम पास गर्नैपर्छ। देशलाई बजेट दिनैपर्छ। देशलाई नै ठप्प पार्ने अनि काङ्ग्रेसले यसलाई बोल्न दिन्छु भन्दा दिने, दिन्न भन्दा नदिने हुन्छ। काङ्ग्रेसले जे जे भन्यो त्यही मानिदिनुपर्ने। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाएर बोल्न नदिएको प्रति आक्रोश समेत पोखेका छन्। उनले भने आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन। हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्ला रे, हामी मान्छौँ त। प्रतिनिधि सभाको आजका लागि तय भएको बैठक स्थगन भएको छ। सभाको अर्को बैठक यही जेठ 6 गते बिहान 11 बजेका लागि तय भएको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनाबिना भएको विषयलाई लिएर संसदीय छानबिन समिति गठनको माग गर्दै बैठक अवरोध गर्दै आएको छ। यसअघि आज बिहान 11 बजे बस्ने गरी बैठक बोलाइए पनि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि तय भएको थियो। विशेष कारणले बैठक बस्न नसकेको भन्दै आजको बैठक स्थगन गरिएको संसद सचिवालयले जनाएको छ। यस्तै शुक्रबारको राष्ट्रिय सभा बैठक पनि काङ्ग्रेसको अवरोधका कारण स्थगित भएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्रीमाथि संसदीय छानबिन समितिको अडानमा रहेको काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गरिरहेको छ। हिजो पनि काङ्ग्रेसले राष्ट्रिय सभाको बैठक अवरोध गरेको थियो। काङ्ग्रेसको अवरोधपछि अध्यक्ष नारायण दाहालले आइतबार दिउँसो 1:15 बस्ने गरी स्थगित गरेका हुन्। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत लेन डाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। प्याकेज नम्बर 2 रहेको मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेन डाँडाको जोडी सुरुङमध्ये 1,633 मिटर लम्बाइ रहेको सुरुङ मार्ग शुक्रबार छिचोलिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। द्रुतमार्गको निर्माणाधीन सुरुङ मार्गहरूमध्ये निकट भविष्यमा दुवैतर्फको सुरुङ मार्गको एक विशेष कार्यक्रमसहित ब्रेक थ्रु गर्ने सेनाको भनाइ छ। कोशी प्रदेश सरकारका नवनियुक्त 5 मन्त्री र 2 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूले प्रदेश प्रमुख परशुराम खापुङबाट शुक्रबार शपथ ग्रहण गरेका हुन्। नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री राम राणा, सामाजिक विकास मन्त्री
पाँच कर्ण राई, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री एकराज कार्की, आन्तरिक मामिला तथा योजना मन्त्री लीला वल्लभ अधिकारी, भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेती, स्वास्थ्य मन्त्री राजेन्द्र कार्की र पर्यटन वन तथा वातावरण मन्त्री नारायण बहादुर मगरले मन्त्रीको शपथ लिएका हुन्। यस्तै पर्यटन वन तथा वातावरण राज्य मन्त्री वन्दना झागर र बिना विभागीय राज्य मन्त्री सिर्जना राईले पनि आजै शपथ ग्रहण गरेका छन्। नेपालमा मनसुन गतिविधि सक्रिय हुनुपूर्व निरन्तर गर्मी बढिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर गर्मी बढेको छ। देशका कतिपय स्टेसनमा 40 डिग्रीभन्दा बढी तापक्रम मापन भएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले वर्षा गराउने प्रणाली नभएको तथा स्थानीय र पश्चिमी वायुको प्रभावले तापक्रम बढेको बताएकी छन्। उनले तराई क्षेत्रमा 40 डिग्रीभन्दा माथि तापक्रम पुगेको र अझै बढ्न सक्ने जानकारी दिन्। तापक्रम निरन्तर बढिरहेको छ। बिहिबार देशका 8 स्टेसनमा 40 डिग्री तापक्रम पुगेको थियो। अहिले पनि 3-4 स्टेसनमा 40 डिग्री कटेको देखिन्छ। तराईका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लामा निरन्तर तापक्रम बढिरहेको छ उनले भनिन्। मौसमविद मानन्दरका अनुसार कपिलवस्तुको तौरी हावा र नेपालगञ्ज बाँकेको खजुरा लगायतका स्थानमा तापक्रम 40 डिग्री कटेको छ। उनले भनिन्, पूर्वी भेगमा बादल लागेको अवस्था छ। पश्चिमतर्फ वर्षा गराउने बादल देखिँदैन, त्यसैले गर्मी अझै बढ्न सक्ने देखिन्छ। उनका अनुसार नेपालमा हालसम्म सन् 1995 जुन 16 46.4 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। उक्त तापक्रम हालसम्मकै उच्च हो। काठमाडौँमा सन् 1989 7 मेमा अधिकतम तापक्रम 36.6 डिग्री पुगेको थियो। तीन दिन यता काठमाडौँ उपत्यकामा गर्मी महसुस भएको छ। काठमाडौँमा 31-33 डिग्री हाराहारी तापक्रम मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष औसत वर्षा र औसतभन्दा बढी वर्षा हुने महाशाखाले जनाएको छ। यो वर्ष जुनको 13 तारिक अर्थात् जेठ 31 गतेदेखि नेपालमा मनसुन भित्रिने अनुमान गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय न्यायालय आइसिजे समक्ष इजरायललाई प्यालेस्टाइनीहरू विरुद्धको नरसंहारको आरोप लगाएको मुद्दा अन्तर्गत रफाहमा भएको आक्रमण रोक्ने आदेश दिन आग्रह गरेको अल जजिराले बिहिबार रिपोर्ट गरेको छ। गाजामा इजरायलको आक्रमणलाई लिएर जनवरीमा मुद्दा दायर गरेको दक्षिण अफ्रिकाले दक्षिणी गाजा पट्टिको रफाह सहरमा आफ्नो आक्रमणलाई लिएर थप आपतकालीन उपायहरू खोजिरहेको छ। यसले बिहिबार हेगको अदालतमा प्यालेस्टाइनी जनताले निरन्तर विनाशको सामना गरिरहेको र रफाहमा भएको आक्रमणले गाजा पूर्ण रूपमा नष्ट भएको अन्तिम खेलको हिस्सा रहेको बताएको छ। दक्षिण अफ्रिकी वकिल टेम्बेका एनोकु काइटोबीले नरसंहारको परिणाम निम्त्याउन सक्ने स्पष्ट चेतावनी हुँदाहुँदै पनि इजरायलले रफाहमा आक्रमण गर्न दबाब दिइरहेको बताएका छन्। सन् 1949 नरसंहार महासन्धि उल्लङ्घन गरेको दक्षिण अफ्रिकाको दावीलाई आधारहीन भन्दै अस्वीकार गरेको इजरायलले आज जवाफ दिने अल जजिराले जनाएको छ। अदालती सुनवाईको केही मिनट अघि इजरायली रक्षा मन्त्री योब गालान्टले व्यापक रूपमा आलोचना गरिएको रफाह अपरेसन जारी रहने बताएका छन्। आइसिजेका न्यायाधीशहरूले पहिले नै गाजामा मानवीय पीडा सीमित गर्न अस्थायी उपायहरू जारी गर्दै इजरायललाई आवश्यक पहल गर्न आदेश दिएका थिए। ती प्रावधानमध्ये इजरायलले गाजामा गम्भीर भोकमरीबाट पीडित प्यालेस्टाइनीहरूलाई ढिलाइ नगरी आधारभूत खाद्यान्न आपूर्ति सुनिश्चित गर्नु थियो। यस महिना इजरायली सेनाले मानवीय सहायताका लागि महत्त्वपूर्ण प्रवेशबिन्दु गाजापट्टी र इजिप्ट बीचको रफा सीमा क्रसिङको प्यालेस्टाइनी पक्ष कब्जा गरी बन्द गरेको हो। सहायता एजेन्सीहरूले इजरायलको यो कदमले उनीहरूको सहायता सञ्चालनमा उल्लेखनीय बाधा पुर्याएको चेतावनी दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी T20 विश्वकप अघि नेपालले खेल्ने वार्म अप खेलको तालिका सार्वजनिक भएको छ। नेपालले दुई एसोसिएट राष्ट्र अमेरिका र क्यानाडा विरुद्ध वार्म अप खेल खेल्ने भएको हो। नेपालले दुवै खेल टेक्सास स्थित ग्रान्ड फेरी क्रिकेट मैदानमा खेल्नेछ। नेपालले 27 मेमा क्यानाडा विरुद्ध खेल्नेछ भने 30 मेमा अमेरिकाको सामना गर्नेछ। नेपालले सोही मैदानमा नेदरल्यान्ड्स विरुद्ध विश्वकप अन्तर्गतको खेल समेत खेल्दैछ। विश्वकप तयारीका लागि सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्स पुगेको नेपाली टोलीले विन वार्ड्स भोल्क्यानोज विरुद्ध बिहिबार दोस्रो खेल खेलेको छ र लगातार दोस्रो जित पनि निकालेको छ। सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्समा नेपालले विश्वकपको दुई खेल खेल्दैछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनमा सहमतिको प्रयास। आइतबारसम्म गठन हुन सक्ने काङ्ग्रेसको अपेक्षा। काङ्ग्रेसले नमाने पनि नीति तथा कार्यक्रम पारित गराएर बजेट ल्याउने ओलीको दावी। बस्दै नबसी प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि स्थगित। काङ्ग्रेसको अवरोधका कारण राष्ट्रिय सभा बैठक पनि चल्न सकेन। राष्ट्रिय गौरवको आयोजना तराई मधेस द्रुत मार्गको लेन डाँडा स्थित सुरुङ मार्ग छिचोलियो। कोशीका नवनियुक्त मन्त्रीहरूले लिए शपथ।
दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय न्यायालय समक्ष इजरायललाई नरसंहारको आरोपको मुद्दा अन्तर्गत रफाहमा भएको आक्रमण रोक्न आदेश दिन आग्रह, इजरायलले आजै जवाफ दिने। र विश्वकप अघि नेपालले दुईवटा वार्म अफ म्याच खेल्ने, 27 मेमा क्यानाडा विरुद्ध र 30 मेमा अमेरिकासँग प्रतिस्पर्धा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।